हेलो हजुर नमस्ते। यो बेबी ओन च्यानलमा हजुर सबैलाई स्वागत छ। कृपया पुरै भिडियो हेरेर प्रतिक्रिया अनि सब्स्क्राइब गरिदिनु होला। आज म सुन्दर नगरी रूपन्देहीमा रहेको बुटोल बजार देखाउन गइरहेको छु। बुटोलदेखि लुम्बिनी 1-1.5 घण्टाको बाटो रहेको छ भने यहाँका घुम्ने लायक ठाउँहरू खास गरी फुलबारी, वनवाटिका जस्तै अन्य ठाउँहरू पनि छन्। बुटोलमा 2वटा केबल कार रहेका छन् भने जसको नाम लुम्बिनी केबल कार अनि सिद्धार्थ केबल कार हो। बुटोलमा लुम्बिनी अस्पताल जो सरकारी अस्पताल भनेर चिनिन्छ, यहाँको सबैभन्दा ठुलो लुम्बिनी अस्पताल पनि रहेको छ। बुटोललाई छोइएको पाल्पा बुटोलको सिमानामा प्रसिद्ध मन्दिर सिद्धबाबा रहेको छ, जुन मन्दिर धेरै नै प्रसिद्ध छ। बुटोलमा खास गरी पाल्पा, गुल्मी, अर्हाची, स्याङ्जा, बागलुङका मानिसहरू बसाइसरी आएको हुनाले यहाँको जनसङ्ख्या धेरै छ। पहिले बुटोलमा खाली जग्गा देख्न सकिन्थ्यो, रुख बिरुवाहरू पनि देख्न त सकिन्थ्यो भने अहिले जनसङ्ख्याको चापले गर्दा जताकतै घरै मात्रै छन्। खाली भएको जग्गामा प्लटिङ गरिएको छ। अहिले हरियालीको नाममा 0% छ। असारको लास्ट महिना चल्दा पनि यहाँको दिनको तापक्रम जनसङ्ख्याको कारणले 31 डिग्री सेल्सियस थियो भने यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। सबैलाई केही गुनासो छ भने केही प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला, किनभने यो नयाँ च्यानल हो, माया गरिदिनु होला। आउँदै गरेको तिहारको हजुरहरूलाई धेरै धेरै शुभकामना। कुनै प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला।